अहिले यो बार्डरले एकदम विडम्बना गरेको छ हजुर, यहाँ बार्डरमा एकदम टाइट गरेको छ यो कोइलाबासको बार्डरले। अरू जस्तै कृष्णनगर बार्डर भयो, रुपैडिया बार्डर भयो, त्योभन्दा एकदम विकट यहाँ गरेको छ। आइडी त आइडी हो, सामान चेक गर्ने उनको कर्तव्य हो, हामीले त्यसमा बाधा छैन। तर अब कसैको फ्यामिलीको अब बालबच्चा आयो भने बालबच्चाले पनि नजानिदिने। अर्को कुरा, यहाँ पानीको समस्या थियो, अहिले हालमा त पानीको समस्या हाल्छ, तर गर्मीमा दुई तिन महिना त पानीको बहुत अप्ठ्यारो पर्छ। बार्डर 8 किलोमिटर, यो 5 किलोमिटर जङ्गल काटेर हामीलाई इन्डिया पुग्नुपर्छ सामान किन्नलाई। अब यता हाम्रो गढवा 25 किलोमिटर पर्छ। अब यसमा अलिकति अब यातायात त भइराखेको छ, यातायातले त सुविधा दिएछ। अनि यहाँ जस्तै हाट बजार लाग्यो भने अलिकति चहलपहल हुन्छ। के गर्ने अब यहाँ त सम्बन्धै छ, अब यहाँ खेतीपाती छैन, कृषि छैन। भूमिका त्यही हो, आएर कुरा गर्छन्, गएर बिर्सिहाल्छन्, यही हो भूमिका। जो दल आउँछ आफ्नै पार्टीको समेटेर कुरा गर्छ, कर्मचारीहरू आएर कमसेकम बजारको गतिविधि बुझ्नुपर्छ, बजारमा के छ, के समस्या छ। जो आउँछन् सर आए 10 मिनटको लागि कुरा गरे, लौ लौ हुन्छ भनेर गइहाले, खतम कुरा। वर्तमान अवस्था भनिएपछि त अहिले हाम्रो हेर्नुहोस् यहाँ एकदम समस्या भनेको जटिल समस्या छ क्या हाम्रो यहाँ समस्या। अब हेर्नुहोस् न, अहिले पारी जाँदाखेरि हामी आइडी लिएर जानुपर्छ, अब छोराछोरी लिएर जाँ भनेपछि हाम्रो नेपालमा नियम छैन, होइन 5 वर्ष 4 वर्ष बच्चाको आधार मतलब नागरिकता बनाउनु पर्नेपछि सरकारले बनाउँदैन, 16 वर्ष नपुग्दा होइन, उसले आइडी खोज्छ। अनि त्यसपछि तपाईँहरू जानुहोस् बच्चा छोडिदिनुहोस्, त्यस्तो समस्या रहेछ क्या बार्डरमा। एसएसबीले चाहिँ साह्रै हामीलाई हेपेस्तो गरे गर्नुभएको छ, नगरे होइन। हाम्रो बारम्बार गएर चाहिँ मिटिङ पनि गर्नुभएको छ हाम्रो सशस्त्र क्याम्पका, हाम्रो जनपद प्रहरीका इलाकाका होइन सही साहबहरू गएर चाहिँ यसो सामान्य बसेर चाहिँ गर्नुभएको छ, तर चाहिँ तिनीहरूले नटेर जस्तो गरेका छन् क्या, टेर्दै टेर्दैनन्। हुन्छ हुन्छ सर, गरमला यस्तो गरमला उस्तो गरम भन्छन्, तर चाहिँ मान्छे आवरदोर गर्ने बेला काम तिनको त्यही हो, ठाडो बोली गराउने। मनवा हाम्रो सिडिओ साहबहरू आएर एकचोटि चाहिँ हाम्रो यहाँ बल्लामपुर, यिनीहरूको मेन ऊ रहेछ बल्लामपुर, एसएसबीहरूको बल्लामपुर गएर यसो भनसुन गरिदिने हो, गरिदिनु हो भनेपछि चल्छ कि अलि सहज हुन्छ कि भन्ने जस्तो मान्या छौँ। त आउनु भएको छ त्यो बिचमा त्यो यहीँ गर्नुभयो, यहाँ गरेर भएन, एकचोटि बल्लामपुर गएर यिनको मेन हेडक्वार्टर त्यहाँ रहेछ एसएसबीहरूको, त्यस्तो भइदियो भने राम्रो हुन्थ्यो, मुदै धपाइदिने। अब इन्डियन गाडी हाम्रो नेपालीहरू यही दसैँ तिहारमा कति लाइन लगाएर गाडी आएका हुन्, त्यसमा चाहिँ अलि हामीले 2 पैसा हुन्थ्यो नि होइन, आउँथे नास्ता खान्थे एकछिन बस्थे, चेक जाँच गर्दाखेरि कसैले रिचार्ज खोज्छ, कसैले चिया खान खोज्छ, त्यो आउने नदिएपछि त हाम्रो यहाँ विकास कसरी होला। 25 किलोमिटर त 25 किलोमिटर हो, तर चाहिँ त्यो तुलसीपुर बजार अलि टाढा भएको हुनाले हाम्रो यता झ्याउ पनि मान्छ, अलि यसो सुरक्षाकर्मीले गर्दा टेन्सन पनि हुन्छ, त्यसले गर्दा अलिकति बजार उ भएको छ। माथिकले निकायहरूले यसो ऊ गरिदिने हो भने चाहिँ अलिक सहज भए धेरै राम्रो हुन्थ्यो। बहुत अच्छा सहयोग करते हैं, साथ में मिलके भी एक सहयोग, अगर हमें जानकारी कुछ नहीं रहता है हमारे पास तो वो जानकारी हमें देते हैं कि ऐसे नहीं ऐसे आप करिए, जो सहयोग उनसे हमें मिलता है बहुत अच्छा लगता है। मैं पहाड़ देखने के लिए घूमने के लिए, वातावरण हमारे यहाँ पहाड़ बहुत दूर है, जैसे मुंबई चले गए, हिमाचल चले गए, तब वहाँ यहाँ हमारे करीब में जो नेपाल है, अब सुधार के लिए तो यहाँ जैसे खान पीन का हिसाब किताब थोड़ा हम लोग के हिसाब से तो खाने पीने के लिए रेस्टोरेंट अच्छे अच्छे होने चाहिए, और परिवार वार्डन जैसे मान लिया गार्डन वार्डन हो गए, कहीं कहीं गार्डन हो जाए, गाइड भी हो जाना चाहिए, ये ज़रूरी है। जैसे हमें नेपाली नहीं बोलने आ रहा है तो हम कुछ एक गाइड होना चाहिए कि बोलने के लिए,